ऊ बन्धनमै परेको हुन्छ। किनकि मनले कल्पना गर्ने कुरा हो। म बन्धनमा परेको छु भनेर भन्ने को भन्दाखेरि मन हो। मनले बन्धनमा परेको छु भनेर कल्पना गर्यो, बन्धनमै छ भनेर निश्चय गरेर बसिरह्यो। तपाईँ आत्मा भइसकेपछि, आत्मा र ब्रह्ममा कुनै भेद नभएपछि, अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो, यहाँ भेद छैन। नभएपछि ब्रह्म काहीँ बन्धनमा परेको छ त? आत्मा कहिले बन्धनमा हुन्छ त? हुँदैन नि। तर तपाईँको मनले स्वीकार गर्यो, म बन्धनमा परेको छु भनेर स्वीकार गर्यो। स्वीकार गरे हुनाले बन्धनमै पर्यो। हेर्नुहोस् त, मनको खेल कति तगडा छ। उसले जे भने त्यही हुने। यो मनलाई तहलाउनु परेको छ हामीले, अरू कसैले तहलाउनु पर्दैन, मनलाई नै तहलाउने हो। त्यसैले मोक्षस्तेनैव कल्पते, म मोक्ष भएँ अथवा म मोक्ष स्वरूपै हुँ, म अहिले नै मुक्त छु भनेर भन्ने पनि मन नै हो। ल, अब मन तपाईसँग छ, त्यो मनलाई नियन्त्रण गर्ने बुद्धि छ तपाईसँग, भगवानले दिनुभएको निश्चय गर्नको लागि। त्यतिले पनि नपुगेर ठिक कुन हो बेठिक कुन हो भनेर छुट्याउने विवेक पनि दिएको छ। सबभन्दा ठुलो कुरो चाहिँ हामीलाई विवेक परमात्माले दिनुभएको छ। त्यस कारणले मनुष्य सर्वश्रेष्ठ प्राणी भनेको हो। अरू प्राणीमा विवेक नहुन पनि सक्छ, तर मनुष्यमा चाहिँ विवेक पनि परमात्माले दिनुभयो। विवेकद्वारा छुट्याउन सक्छ, यो हुन्छ यो हुँदैन, गर्नुहुन्छ गर्नु हुँदैन, सारा कुरा थाहा गर्न सक्छ। अनि त्यही किसिमले बुद्धिको प्रयोग गर्छ, निश्चय गरिदिन्छ, बस। त्यसैले यो मन चाहिने के हो त भन्दाखेरि मनलाई तहलाउने बुद्धि पनि दिनुभएको छ। यहाँ एउटा शरीरमा इन्द्रियहरू पनि छन्। उपनिषदमा त यस्तो पनि कथा आउँछ, इन्द्रियहरू घोडाहरू हुन्। 10 घोडा भएको, 10 घोडे बग्गी, 10 घोडे बग्गी। सूर्यनारायणको त कति छ, कहीँ 8 पनि छ, कहीँ कति छ। 10 घोडे बग्गी हो यो। यसले लैजान्छ तानेर। इन्द्रियहरू के हुन्? घोडाहरू हुन्। कहाँ जान्छन् नि? विषयमा जान्छन्। घोडाहरू दौडेर विषयमा पुग्छन्। त्यसलाई लगाम लगाएको हुन्छ। लगाम के हो नि भन्दाखेरि, लगाम चाहिँ मन रूपी लगाम छ। तपाईँको मन कहीँ एउटा इन्द्रियहरू जान खोजे, दौडेर जान खोजे विषयमा, तपाईँको हातमा लगाम छ भनेदेखि स्वाट्ठ लगाम तानिदिनुहुन्छ, त्यो घोडा जान सक्दैन। अब लगाम तान्ने बित्तिकै घोडा हिँड्न सक्दैन। त्यस्तै इन्द्रियहरू पनि मनले हुँदैन भनेर भनिदियो भनेदेखि, मलाई जान मन छैन आज भन्यो भने सक्यो। त्यो मनलाई पनि तह लगाउने अर्को छ, सारथी बुद्धि छ। याद गर्नुहोस्, लगाम कसले तान्छ भन्दाखेरि सारथीले तान्छ। बग्गीमा सारथीले तान्छ। त्यस्तै यहाँ पनि सारथीको बुद्धि हो। तपाईँको बुद्धि छ, मनलाई नियन्त्रण गर्ने बुद्धि छ, परमात्माले दिनुभयो। छुट्याउन सक्ने विवेक पनि छ। आफ्नै हातमा, सबै कुरा आफ्नै हातमा छ क्या तपाईँहरूको। यति सजिलो छ निश्चय गर्ने मनले। म बन्धनमा परेको छु, अथवा मलाई अज्ञान छ, अथवा म सत्सङ्ग धेरै सुनेर अज्ञानलाई हटाउन चाहन्छु, ज्ञान गरेर अज्ञानलाई हटाउन चाहन्छु भन्ने पनि मन हो। तपाईँको मन हो। तपाईँ अज्ञानमा हुनुहुन्न, तपाईँलाई अज्ञान छैन, अज्ञानले ढाक्न सक्दैन तपाईँलाई। तपाईँ व्यापक स्वरूप हुनुहुन्छ, ब्रह्मस्वरूप हुनुहुन्छ। त्यो जब अज्ञानले कहाँ छेक्न सक्छ र? छेक्न सक्दैन। तर तपाईँको मनले के गर्थ्यो? मलाई म बन्धनमा छु, मलाई अज्ञानले ढाक्यो। अनि ऊ के पनि भन्छ भन्दाखेरि, यो त अग्रहण त छँदैछ, अन्यथा गरेर फेरि थपिहाल्छ त्यहाँ। म यहाँ सत्सङ्गमा जान्छु, सुन्छु, आज सुन्छु, भोलि सुन्छु, पर्सि सुन्छु, धेरै समय सुनिसकेपछि मलाई ज्ञान हुन्छ। अनि ज्ञान भएपछि मेरो अज्ञान नष्ट हुन्छ, अनि म मुक्त हुन्छु। यो पनि भन्छ तपाईँको मनले। राम्रै कुरो भन्यो नि, होइन र? राम्रै कुरो भन्यो, तर होइन, खतरा कुरो गर्यो यसले।
एकदम खतरा कुरा गरेर चाहिँ याद गर्नु, मनको पछि नलाग्नुहोस्। हामीलाई हो जस्तै बनाइन्छ यसले, कुरा त राम्रै गरे हो यसले। सत्सङ्गमा जान्छु भने पनि राम्रो कुरा हो। सत्सङ्गमा सुन्दै सुन्दै गएपछि धेरै समय सुनेपछि मलाई ज्ञान हुन्छ, राम्रै कुरा गरे नगरे होइन। अनि ज्ञान भएपछि म मुक्त हुन्छु भनेर भनेको कुरा त्यो नराम्रो कुरा त होइन नि हो। यी फस्ल्याङ फुस्लुङ पारिसक्यो हामीलाई, यहीँभित्र जालमा हालिसक्यो, त्यो मनले जालमा हालिसक्यो। कसरी जालमा भन्दाखेरि सत्सङ्ग सुन्दा सुन्दा धेरै काल सत्सङ्ग सुनेर अनि ज्ञान भए हुन्छ अरे, अनिखेरि मुक्ति हुन्छ अरे भनेपछि त अहिले त मुक्त त होइन रहेछ, पछि हुन्छ अरे कहिले कहिले। पछि कहिले मुक्ति हुँदैन, याद गर्नुहोस्। पछि मुक्ति हुने कहिले होइन, अहिले मुक्त छैन भने पछि कहिल्यै हुँदैन, त्यो पनि विचार गर्नुहोस्। किन भन्दाखेरि पछि मुक्त हुने होइन, मुक्त तपाईँ अहिले नै हुनुहुन्छ। मुक्त स्वरूप तपाईँको स्वरूपै मुक्त स्वरूप हो, ज्ञान स्वरूप हो, ब्रह्म स्वरूप हो, आत्मा स्वरूप हो, चेतन स्वरूप हो। अविद्याले रहित हो तपाईँ, अज्ञानले रहित हो, छैन तपाईँमा। तर मलाई त्यस्तो लागेको छैन नि त, के अनि आनन्द भएन नि त। छेक्यो पर्दा, त्यही हो, छेक्यो एउटा पर्दाले छेक्यो, त्यही मनरूपी पर्दा छ। त्यसैले के गरिदियो, यस्तो हो यस्तो हो यस्तो भनेर लगाइदिइरहन्छ उसैले। उसले लगाएपछि हुन्छ। त्यति तगडा छ, बलियो छ, असाध्यै बलियो छ यो। तपाईँलाई कहीँ जाउँ हिँड्नुहोस्, अहिले फलाना ठाउँमा जाउँ भन्यो भने मलाई जाने मन छैन भनिदिन्छ। मन छैन, खुट्टो छैन भने होइन, खुट्टो त छ, खुट्टोले हिँड्न पनि सक्छ, तर उसलाई जाने मन छैन। मनले नाइ भन्ने बित्तिकै खुट्टो अगाडि सर्दैन, किनकि इन्द्रियको राजा हो नि मन। इन्द्रियको राजा भएको हुनाले राजाको आज्ञा त सबैले मान्नुपर्छ, इन्द्रियले मान्नु पर्यो। त्यसै मन चाहिँ राजा हो, त्यसैले मन छैन। खानेकुरो ल्याएर दियो, आज मलाई खाने मन छैन, ल मन छैन, खाँदैन, मन छैन नि। हेर्ने मन छैन, सुन्ने मन छैन, खाने मन छैन, यो काम गर्ने मन छैन, यहाँ जाने मन छैन, यी मन छैन मन छैन मन छैन, जम्मै मनले गर्ने कुरा हो। याद गर्नु, उसले मनले भन्यो भनेदेखि इन्द्रियहरू चाहिँ हुन्छ भनेर खुरो काम गर्छन्। यदि मनले रोकिदियो भने नि मन छैन भन्यो भनेदेखि खत्तम, केही काम गर्दैन। त्यस्तै त्यो मन यस्तो खतरा छ, विषयमा जान पल्केको यो मन नपल्कोस् पनि कसरी, केही गरी विषयमा गएन भने यो मर्छ। याद गर्नुहोस्, मर्छ मन। किनकि ब्रह्माकार वृत्ति गर्ने बित्तिकै विषय छुटिहाल्छ, छुट्ने बित्तिकै वृत्ति ज्ञानले त अज्ञानलाई नाश गरिहाल्छ, अज्ञान नाश गर्ने बित्तिकै मन त मरिहाल्छ, मन मर्छ। त्यस कारणले आफू मर्न कोही चाहँदैन, कुरा भन्नु होइन, आफू मर्न कोही पनि चाहँदैन, मन पनि चाहँदैन। यहाँ आफू मर्न चाहँदैन, बाँच्न चाहन्छ। के जान्छ, अझ चनाखो भएर खुब विभिन्न किसिमका विषयहरू भोग गरेर रमाइलो मनाएर खुब यताउति जाने, फराक फुरुक गर्ने, मिठो मिठो खाने, राम्रो राम्रो लाउने, यता जाने उता जाने, म पनि कहाँ कम छु र यस्तो छु उस्तो छु भनेर देखाउने, फुर्ती फार्ती सब गर्ने काम कसले गर्छन् है, यही मनले गर्छ। त्यसो भयो भने मन के हुन्छ, बलियो हुन्छ। उसले भने कुरा पायो भनेदेखि, त्यो भने कुरा पाएपछि मन बलियो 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 झन बलियो हुन्छ, अनि हामीलाई पछारिदिन्छ, पछारिराखेकै छ। अहिलेसम्म मनकै पछि त लागेको छौँ हामी। मन लागेन भने केही गर्दैनौँ हामी, हेर्नुहोस् त, विचार गर्नु त। त्यसैले मन अत्यन्त खराब पनि हो, मन अत्यन्त असल पनि हो। यसको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने मात्रै कुरा हो। मन असाध्यै खराब यस कारणले हो कि यो बन्धनको कारण हो। यसले जन्म मृत्युको चक्रमा घुमाइदिन्छ। यसले हामीलाई अनादिकालदेखि घुमाउँदै घुमाउँदै आजसम्म आएको थियो। मनले ल्याइरहेको छ 84 लाख यो नि घुम्दै घुम्दै कति कष्ट दुःख खाएर यहाँसम्म आइपुग्यौँ हामी। यदि ब्रह्मज्ञान गर्न सकेनौँ भने यसले अनन्तकालसम्म घुमाइदिन्छ। यसले फेरि यति धेरै काम गर्न सक्छ यो मन, अनन्तकाल, जसको अन्त्य नै हुँदैन। सृष्टि चक्र चल्या छ, जन्म कर्म, कर्म संस्कार मृत्यु, त्यही कर्म संस्कार भोग्नका लागि फेरि जन्म अनि कर्म, अनि त्यो कर्म संस्कार बीज भइहाल्यो, अनि त्यो भोग्नका लागि फेरि मृत्यु, जो अर्को मृत्यु भएर फेरि अर्को जन्म। यसरी
साइक्लिक अर्डर अनुसार घुम्या छ पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। त्यसैले बन्धनको कारण यो मन हो, किनकि यसले विषय चिन्तन गरिरहन्छ, विषय वासनाहरू बटुलिरहन्छ। वासना भनेको के हो? वासना भन्छ, कोही वासना भन्छन्, वासना होइन, वासना भन्नुपर्छ यसलाई। वासना भन्दैछन् कोही मान्छे, यसो सुनिन्छ। वासना होइन, वासना भन्नुपर्छ। वासना भन्नुदेखि मगमग वासना आएको, खानेकुरोको वासना हो कि फुलको वासना हो कि अत्तरको वासना हो कि त्यो वासना अर्कै हो। वासना भनेको संस्कार, तपाईँको विषयप्रतिको राग, विषयप्रतिको आसक्ति, यो हो वासना भनेको। जुनसुकै विषयको पनि। मोह हुन्छ, यो वासना हो। त मोह छोड्न सक्दैन नि मान्छे, मोह भइरहेको हुन्छ, कति कठिन छ। त्यसैले यो विषय भनेको 5 ज्ञानेन्द्रियका 5 विषयलाई यहाँ विषय भनिन्छ वेदान्तमा। जहिले पनि विचार गर्दाखेरि विषय भन्छ। के विषय भन्दाखेरि 5 ज्ञानेन्द्रियका 5 वटा विषय हुन्छन्। शब्द, कानको विषय शब्द हो, राम्रा कुरा सुन्नु। कसैले भाषण, एउटा नेता आउनुभयो, नेताले भाषण गर्नु छ, उहाँको भाषण सुन्नु, यसको भाषण चाहिँ राम्रो छ, यसो चाहिँ छैन भनिन्छ। हामी पछि गएर टिका टिप्पणी गर्छौँ। त्यो काम कसले गर्छ? कानले। शब्द त्यतातिर लागिरहन्छ। आज फलाना आएको छ अरे, त्यहाँ हामी त सुन्न जानुपर्छ। पहिल्यैदेखि तयारी हुन्छ, कति दिनदेखि अगाडिदेखि तयारी हुन्छ मान्छे त्यहाँ जानलाई। आसक्ति हुने त्यही हो, राग भनेको त्यही हो। त्यो समय आएपछि जान्छ, सुन्छ मजासँग, अनि पछि टिका टिप्पणी यस्तो भन्यो, बस सकियो। फेरि अर्को यस्तै विभिन्न किसिमका, कसैको भाषणमा राग, कसैको प्रवचनमा राग, कसैको कविता सुन्नमा राग, कसैको गीत सुन्नमा राग, विभिन्न रागहरू, कसैको भजन सुन्नमा राग सबै हुन्छ त्यहाँ। यो सुन्न चाहन्छ। कानको विषय शब्द, त्यतातिर लाग्नु भनेको के हो? यो एउटा विषय हो। शब्द एउटा विषय हो। विषयको परिभाषा हुँदैछ। विषय भनेको के हो भने शब्द एउटा विषय हो। स्पर्श त्वगेन्द्रियको 5 वटा ज्ञानेन्द्रिय भन्दै एउटा कान भयो, एउटा ज्ञानेन्द्रिय। अर्को चाहिँ त्वगेन्द्रियको छालाले के गर्छ? स्पर्श गर्छ। तातो, चिसो, नरम, गरम आदि। त्यसमा राग हुन्छ, आसक्ति हुन्छ। हो, त्यो आसक्ति हुनु, त्यसमा राग हुनु, त्यही वासना हो, त्यही विषय हो। त्वगेन्द्र त्यहीँ जान्छ, उसले पाउने नै त्यही हो। रूप भनेको हेरेर जानिन्छ, देखेर, आँखाले देखेर कस्तो राम्रो छ यो, कस्तो राम्री छ यो फुल कस्तो राम्रो, यो घर कस्तो राम्रो, यी बगैँचा कस्ता राम्रा, यी सबै राम्रा, जति पनि राम्रा सुन्दर छन्, यी सबै जे देखे तापनि राम्रो देख्ने काम गर्छ आँखाले। नराम्रो चाहँदैन, राम्रो हेर्न चाहन्छ। त्यो राम्रोप्रति आकर्षित हुनु, त्यसप्रति राग हुनु, आसक्ति हुनु, त्यो आँखाले देखेका सारा रूपहरू के हुन्? एउटा विषय हो। तेस्रो विषय यो भयो। शब्द, स्पर्श, रूप, रस। अर्को जिब्रोको ज्ञानेन्द्रिय एउटा जिब्रो पनि हो। उसले के थाहा पाउँछ? भिन्न किसिमका स्वादहरू पाउँछ। त्यसैले रस पनि एउटा के हो? विषय हो। जिब्रोले मिठो मिठो स्वाद लिएर त्यस्तै खान खोज्छ। आज कसैले आज तरकारी पकाउँदा, दाल पकाउँदा नुन हाल्न बिर्सियो भनेदेखि उसलाई मन पर्दैन, नुन थपेरै खानुपर्छ, किनकि उसलाई स्वाद चाहिएको छ नि, त्यसप्रति आसक्ति छ, त्यसपछि राग छ, त्यो नभई खान सकिँदैन। बस त्यसैले त्यो त एउटा नुनको कुरा हो। अब त्यहाँ पनि विभिन्न भेराइटीका साग सब्जी तरकारीहरू ल्याउनु पर्ने, खानुपर्ने, विभिन्न मिठाईहरू, अब के पाइन्छ खानेकुरा जम्मै, तपाईँलाई मनपर्ने चिजहरू जम्मै हो। त्यसप्रति आसक्ति छ, लगाव छ, झुकाव छ। हो, जिब्रोका विषयहरू, स्वादका विषयहरू सबै के हुन्? विषय हुन्। यो विषय वेदान्तमा विषय भनेपछि यो आउँछ, याद गर्नुहोस्। के विषय? किताबमा विषय सूचीमा दिया हुन्छ पढ्ने होला, त्यो विषय सूची विषय होइन। यहाँ यो 5 वटा ज्ञानेन्द्रियका विषयहरू हुन्। शब्द, स्पर्श, रूप, रस, गन्ध। अन्तिम 5औँ के हो? गन्ध। घ्राणेन्द्रिय, नाकले के छ? मिठो मिठो बास्ना चाहन्छ। पार्टीमा जान लायो, आँखी बास्ना चलाउनु पर्ने, अत्तर चट छिर्केर जाने।
मिठो मिठो बासना आउने चिजहरू खाने, बस त्यही हेरेर जान्छ। नराम्रो त्यो आयो भनेदेखि मर्या कुकुर काहीँ फालेको छ भनेदेखि त्यो सुन्यो गनाएर डुङ्ग हुन्छ, भर्सदैन, त्यो बाटो पनि हिँड्दैन। गनाउने मन नपर्ने, बाख्ना नि मन पर्ने, यो नाकको विषय खानेको विषय हो। यो पनि विषय नै हो। शब्द, स्पर्श, रूप, रस, गन्ध यी 5 विषयहरू हुन्। यही विषयमा हाम्रो इन्द्रियहरू जान्छन्। त्यो इन्द्रिय विषयमा गएपछि के हुन्छ त, त्यही वासना बटुल्छ। त्यो वासना आएर कहाँ टाँसिन्छ त भन्दाखेरि मनमा आएर टाँसिन्छ। सबै स्टोर भएर बसेको हुन्छ। विषयमा जान्छ, विषयप्रति आसक्ति छ, राग छ, विषय भोग गर्छ। उसलाई यो विषय भोगेपछि यस्तो हुन्छ भने थाहा छ, उसको संस्कार बन्यो। त्यो संस्कारले गर्दाखेरि त्यो संस्कार बीज रूपमा बसेको हुन्छ। त्यो संस्कार भोग्नको लागि अर्को जन्मको लागि यो बीज तयार हुन्छ। यदि ज्ञान हुन सकेन भने, ज्ञान भयो भने ज्ञान रूपी अग्निले यो वासना भुटिन्छ, नासिन्छ। ज्ञान भएन भनेदेखि यो वासना रहिरहन्छ। यो वासना भोग्नको लागि अर्को जन्म सुरु हुन्छ। जन्म मृत्युको चक्र सुरु भइरहन्छ। यसरी यो कहाँ बस्छ है? अन्तःकरणमा बस्छ। यो वासना अन्तःकरणमा बस्छ। तपाईँ मर्नुभयो अरे, ल हामी सबै मऱ्यौँ, एक दिन त मर्छौँ, 100 वर्षपछि त कोही बाँच्दैन नि। हामी सबै मर्छौँ कि कोही कोही बाँच्ला यहाँ? कोही बाँच्दैन। तर मरे पनि यदि ज्ञान भएन भने, ब्रह्मज्ञान भएन भने हामीले साथै लिएर जाने त्यही संस्कार हो, त्यही बीज हो, विषयप्रतिको लगाव हो, त्यही अन्तःकरण लिएर जान्छौँ। शरीर त यो ठुलो शरीर त यी छुट्टिन्छ, यी जलाउँछन् सबै। पञ्चमहाभूतबाट आएको शरीर पञ्चमहाभूतमै गएर मिल्छ। मिल्ला कि नमिल्ला हुन त? मिल्छ। यो पृथ्वीको अंश, जलको अंश शरीरमा यही त छ नि। तेजको अंश, वायुको अंश, आकाशको अंश खाली ठाउँ छ यहाँभित्र। जलाएपछि तत्त ठाउँमा जान्छ। जलाएपछि शरीर खरानी हुन्छ, खरानी भएपछि खरानी बगाइदिन्छन्, बगाएपछि अनि माटोमा मिल्यो। पृथ्वीको अंशमा खरानी भएर माटोमै मिल्यो। पृथ्वीमा मिल्यो कि मिलेन? जलको अंश त्यो चितामा बेसकन पोल्दाखेरि बाफ बनेर मासतिर उठ्छ, जल जति। अनि माथि बजार चाहिँ के हुन्छ? माथि बाफ बनेर बन्छ, बेलुका चिसो भएपछि शीतको रूपमा तल फेरि झर्छ। पानीको अंश पानीमै आउँछ, पानी भरै बस्छ। शीतको रूपमा चाहिँ पानी बनिसकेको हुन्छ। खोला परोस् कि नपरोस्, तर पानी बनिसकेपछि बाफको रूपमा, बाफ चिसो हुने बित्तिकै पानी भइहाल्छ। त्यसै तेज आफ्ना इन्द्रियका तेजहरू, वायु, सास फेर्ने वायु पनि महावायुमा, आकाश खाली ठाउँ पनि अहिले पेटभित्र खाली ठाउँ, कानभित्र खाली ठाउँ, नाकभित्र खाली ठाउँ, मुखभित्र खाली ठाउँ। खाली ठाउँ नै आकाश हो। अब यो जलिसकेपछि खाली ठाउँ पनि आकाशको आकाश नै गरेर मिल्छ। पञ्चमाबाट आएको पञ्चमामै गरेर मिल्छ। यो ठुलो सारी छैन, दिनु केही छैन। यसले हामीलाई दुःख कहिल्यै दिएको छैन। यसले सुखै सुख दिएको छ। राम्रो हेर्न पाउँछ, सुखै दिया हो। राम्रो कुरा सुन्न पाउँछ, सुखै दिया हो। मिठो मिठो बाख्न चाहन्छ, सुखै दिया हो। मिठो मिठो खान पाउँछ, सुखै दिया हो। लाएर हिँडेर गर्छ, सुखै दिएको छ। अरू रोग लाग्छ, ठुलो रोगहरू लाग्छन्। वृद्धावस्था भएपछि विभिन्न किसिमका रोगले सताउँछन्, त्यतिखेर दुःख हुन्छ। किनकि सुख मात्रै पाइँदैन यहाँ। हामीले पहिला जन्ममा पुण्य मात्रै गरेको भएदेखि हामी सुखै सुख भोग्न पाउँथ्यौँ। पाप पनि गरेका थियौँ। पाप गरे हुनाले पापको फल चाहिँ दुःख भोग्नु परिहाल्यो। त्यो दुःख भोग्नुको लागि अब वृद्धावस्था सबैलाई आउँछ, रोग आउँछ। हामीले गरेकै पापको कर्म आइरहेछ, अरूले गरे होइन। सुखस्य दुःखस्य न कोपी दाता। कसैले दिया होइन। यो दुःख दिने पनि सुख दिने कोही दाता होइन, तपाईँको आफ्नो कर्म हो। याद गर्नुहोस्, पूर्व जन्ममा गरेको कर्म अहिले प्रारब्ध भएर आएको छ। त्यो प्रारब्ध हामी भोगिरहेका छौँ। सुख पनि भोग्छौँ, दुःख पनि भोग्छौँ। आफ्नै कर्म। हामीले पूर्व जन्ममा पुण्य गरे हुनाले सुख भोगिरहेका छौँ, पहिलो जन्ममा पाप गरे हुनाले दुःख पनि भोगिरहेकै छौँ। सुखपछि दुःख, दुःखपछि सुख आगो छ। यो कसैलाई पनि दुःख पनि हुँदैन र सुखै सुख पनि हुँदैन। हेर्नुहोस्, यसरी सुख दुःखहरू आउने जाने क्रम चलिरहेका हुन्छन्। यो सुख दुःख आउने काम कहाँ बस्छ त भन्दाखेरि अन्तःकरणमै बसेको हुन्छ। अन्तःकरणको धर्म हो। अनुकूल हुँदाखेरि सुखको अनुभव लाग्छ, अनुभव हुन्छ। अनि प्रतिकूल विषय आयो भनेदेखि दुःखको अनुभव हुन्छ। शरीरमा हुनुपर्ने मनमा हुने कुराहरू सुख दुःख हेर्नुहोस्। शरीरमा रोग आदि लाए पनि अनुभव, दुःखको अनुभव चाहिँ अन्तःकरणमै हुन्छ, मनमै हुन्छ। कोही मान्छे विदेशतिर गएको छ, कहीँ गएको छ,
त्यहाँ चाहिँ यस्तो आँधी आयो रे अथवा आगलागी भयो रे अथवा समुद्री चाहिँ छाल आयो रे अब त्यहाँ बगायो रे भन्ने बित्तिकै तपाईँको परिवार कोही गएका छन् भने तपाईँको शरीरमा केही रोग लागेको छैन, तर तपाईँलाई दुःख, अत्यन्त दुःख पीडा हुन्छ। उसको समाचार नसुनुन्जेलसम्म तपाईँ छटपटी हुनुहुन्छ। हो कि ल भन्नुहोस् त। तपाईँको छोराछोरी अथवा कोही विदेश गएका छन्, अमेरिका गएका छन् भन्नुहोस्, अब त्यहाँ ठुलो राष्ट्र, धेरै एउटा स्टेट भएका, काहीँ आगलागी भइरहन्छन्, काहीँ समुद्री आँधी आइरहेको हुन्छ, काहीँ तुफानहरू आइरहेका हुन्छन् विभिन्न ठाउँमा, पुरै घरका घर बगाइन्छ, काहीँ उसले बाढीले समुद्र उदेर आएर तपाईँ गएकै ठाउँमा, तपाईँको छोराछोरी गएकै ठाउँमा त्यहाँ यस्तो भयो भनेर समाचार सुन्नुहुन्छ। तपाईँले सुन्ने बित्तिकै त्यस्तो भन्दै ल मेरो छोराछोरी पनि त्यहीँ गएका थिए, त्यहाँ त्यस्तो भएछ, के भयो होला, छटपटी हुन्छ। तपाईँ फोन थिचै गर्नुहुन्छ, तर फोन लाग्दैन। अब त झन् दुःख बढ्दै आउँछ। अब फोन नलाउनुको अर्थ के हो त भन्दाखेरि त्यो फोनले काम गर्न छोड्यो, अब फोन पनि डुबिसक्यो। अब तपाईँलाई छटपट्टि हुँदैन, ल भन्दा कतैबाट नै फोन आएन, कसैले सक्नुहुन्न। तपाईँको त्यहाँ छोराछोरीको समाचार दिने कोही मान्छे भएनन्। दिनदिनै टेलिभिजनमा समाचार आइरहेको छ, यस्तो भयो, त्यहाँ सबैलाई हटाइसक्यो सरकारले, बस्न सकेन, यति घर डुबायो, यस्तो भयो उस्तो भयो भनेर सबै भन्छन्। तर त्यसको दुःख उनीहरूलाई चाहिँ के पनि भएको छैन। तपाईँको छोराछोरीबाट ठाउँमा के पनि भएको छैन, सुरक्षित ठाउँमा गइसके, तपाईँ उसले भाग्दा मोबाइल खसेर हरायो, अर्को मोबाइल लिने समय भएन उसलाई, त्यहाँबाट फोन कन्ट्याक्ट भएन। तपाईँको दुःख चाहिँ झन्झन पो बढ्छ। उता के पनि भएको छैन, यहाँ चाहिँ तपाईँलाई असाध्यै दुःख हुन्छ। तर दुःख कहाँ भयो त? मनमा दुःख हो। तपाईँको शरीर त रोग लागेको छैन, आँखा दुखेन होइन, कान दुखेन, ढाड दुखेन, पेट दुखेन होइन, शरीरमा केही रोगै छैन, तर दुःख हुन्छ कि हुँदैन भन्छ त? दुःख, अत्यन्त दुःख हुन्छ। हो, दुःख सुख र दुःख हुने ठाउँ भनेको मनमा हो। विषयको आसक्ति पनि त्यही मनमा हुन्छ, विषयका संस्कारहरू पनि त्यही मनमा हुन्छ, सुख र दुःख पनि मनमै हुन्छ, पाप र पुण्य बस्ने पनि त्यही मनमा हो। अब यहाँबाट शरीर थुल शरीर छोडेर जाने बेलामा त्यही दुईवटा चिजहरू लिएर, पाप र पुण्यको लिएर जान्छौँ, फल लिएर जान्छौँ हामी अर्को जन्ममा। चुई भारी बोकेर धेरै गरे हुन्छौँ, पाप पनि पुण्य पनि। पुण्य त थोरै नै गर्छौँ होला हामी, पाप त झन् बढी गर्छौँ। पुण्य गर्ने बेला हामीलाई तिथि मिति चाहिन्छ, सारा कुरा जुटाउनुपर्छ, हामीलाई बिदा चाहिन्छ, हामीलाई विभिन्न किसिमका पुरोहित बा पण्डित बाहरू आइदिनुपर्छ, अनि बल्ल शुभ गर्न सुरु हुन्छ। पाप गर्न त कोही पनि चाहिँदैन। आँखाले हेरे पनि पाप लाग्छ, कानले सुने पनि पाप लाग्छ, मुखले पनि पाप लाग्छ, शरीरले पनि काम लाग्छ, मनले चितायो भने पनि पाप लाग्छ, लगाएर त दिनदिनै छिनछिनमा। त्यस कारणले पाप धेरै हुन्छन्। पापको फल भोग्न हामी चाहँदैनौँ। पापस्य फलं नेच्छन्ति, कोही पनि चाहँदैनन्। तर पापम कुर्वन्ति यत्नतः, पाप चाहिँ खुब गरेका हुन्छ, हामीले यत्न पुरो गरेका हुन्छौँ। त्यस कारणले यो सबै काम चाहिँ कहाँ हुँदो रहेछ? मनमा हुँदो रहेछ। मन त्यति खतरा वस्तु हो, हेर्नुहोस्। यति यस कारणले यसलाई खतरा भनियो। एक त यो सारा बस्ने ठाउँ वासनाको पोको बग्ने यही हो, यही मनमा हो, त्यस कारणले खतरा। फेरि यही मन विषयमा गएर आकर्षित भएर, आसक्ति भएर, राग गरेर त्यो विषय वासना बोकिरहने काम यही मनको हो। त्यो विषय वासना चाहिँ अर्को जन्ममा जानुपर्ने त्यही मन जान्छ। अब अर्को जन्ममा जाँदै त्यो सुसंसारी पनि हो मन भने। मन मात्र न, सुसंसारी पनि हो हाम्रो। यद्यपि मन संसारमा 17 चिज त हुन्छन्, 17 चिजमध्येमा मन पनि एउटा हो। सबैलाई मनमा मलर टुङ्ग्याए पनि हुन्छ। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण 15 भए, मन र बुद्धि 17 भए, यही मन आयो नि। त्यस कारणले त्यो सुसंसारी हो त्यही नै अर्को जन्ममा जान्छ। बीज त्यसमा छ, वासना त्यसैमा छ, अनि अर्को जन्ममा के हुने हो? अब त्यो वासना कुन चाहिँ भोग्ने इच्छा छ यसलाई? धेरै विषयका वासनाहरू त्यो मनसँग टाँसेर बसेका छन्, विभिन्न विषयमा गइरहेको छ यसलाई। गएकोमा अब कुन चाहिँ चिजको वासना बढी छ उसलाई? अन्तिम अवस्थामा मर्ने बेलामा, मर्ने भने यो शरीरलाई छोड्ने बेला, ठुल शरीरलाई छोड्ने बेला, प्राण निक्लने बेलामा उसको तीव्र वासना केमा छ? अब तीव्र वासना त्यसैमा गएर उसको जन्म हुन्छ। अर्को जन्म ती गरेर जन्मिन्छ। धेरै कर्म गरेर छ, धेरै वासना छ, सबैमा एकताल पुग्दैन। तीव्र वासना जहाँ छ ती गरेर जन्मिन्छ। त्यो चाहिँ कहिले कुन पर्छ भन्दाखेरि यो प्राण निक्लने बेलामा होइन। प्राण निक्लने बेला त मान्छे बेहोसै हुन्छ, कति होसै हुँदैन, उसको केही वासना नै हुँदैन, मनमा केही वासना नै हुँदैन।
भन्दाखेरि प्राण निक्लिनुभन्दा अगाडि, बेहोस हुनुभन्दा अगाडि त्यो व्यक्ति, बिरामी भएको व्यक्ति जो अब मर्न आँटिरहेछ, प्राण निक्लिने बेला भइरहेछ, तर उसको होस छैन। बेहोस हुनुभन्दा अगाडि, होस हुँदै उसको वासना मनमा के छ, हो तीव्र वासना, त्यही सेमा गरेर जन्मिन्छ। गीतामा भगवान्ले त्यसैलाई भन्नुभयो, यम यम वापि स्मरन् भावम त्यजत्यन्ते कलेवरम तम तमेवैति कौन्तेय सदा तद्भाव भावितः। कलेवर छोड्ने बेलामा, शरीर छोड्ने बेलामा जेको वासना हुन्छ त्यही गरेर उसको जन्म हुन्छ। भनेपछि जन्ममा लगिदिने पनि यही मन रहेछ। अनि मलाई अज्ञान छ, अब कहिले ज्ञान होला, कहिले ज्ञान गरेर मुक्त होला भनेर छटपटाइरहने, कहिले यहाँ जाने, कहिले वहाँ जाने पनि त्यही मन हो। विषयमा आसक्ति हुने पनि त्यही मन हो। रागहरू बोकेर बस्ने पनि त्यही मन हो। भनेपछि यो खतराको बाटो यो मन, यो खतरा, त्यस कारण खतरा हो। त्यस कारण यो यस्तो खाले मन चाहिँ के हो, बन्धनको कारण हो। मन एव मनुष्याणां बन्ध चाहिँ यो। अब मोक्षको कारण पनि यही मन हो भनेर भने हो। किन भन्दाखेरि त्यही मनले ब्रह्माकार वृत्ति गरिदियो भने विषय त सबै छुट्यो। तपाईँले त केही छोड्नै पर्दैन। हेर्नु त, यत्रो विषय मैले कसरी छोड्ने होला। विषयप्रतिको लगाव संस्कारहरू त्यतिका छन्, त्यत्रा वासनाहरू छन्। मन नचिताइकन बस्न सक्दैन, चुप लाएर बस्न सक्दैन भने त्यो त छोड्न त असाध्यै गाह्रो रहेछ। यो गर्न सकिने वस्तु त होइन रहेछ भनी तपाईँको मनमा आउँछ। तपाईँलाई नैराश्यता आउँछ, निराश हुन्छ। भगवान्ले भन्नुभयो अर्जुनलाई कि विषयप्रति वैराग्य हुनुपर्छ, ब्रह्माकार वृत्ति गर्ने अभ्यास हुनुपर्छ। कसै नरोकिसक्नु छ चञ्चले मन निश्चय, वैराग्याभ्यासले किन्तु यो रोकिन्छ धनञ्जय। वैराग्य र अभ्यास, विषयप्रति वैराग्य, विषय भनेको 5 ज्ञानका 5 विषय, शब्द स्पर्श रूप रस गन्ध, यसप्रति वैराग्य। अनि अभ्यास के हो, ब्रह्माकार वृत्ति गर्ने अभ्यास हुनु पर्यो। आज तपाईँले घरमा गर्ने, यी गर्ने हो भने हामी यी नै गर्ने। एकछिन चुप्प लाएर केही नचिताइकन चट्ट गरेर बस्ने, नचिताइकन होसमा बसी अनि आनन्द हुन्छ कि हुँदैन, कतै केही मन कुदिहाल्यो कि कुदिहाल्छ भने त्यसलाई उपाय फेरि गर्नुपर्छ भन्दा यी अभ्यास गर्ने हो भने यी अभ्यास गरौँ। होइन घरमा गएर हेरौँ अनि फेरि त्यहाँ भएन भने यहाँ गर्ने भन्नु भने यहाँ गरौँ। गर्न चाहिँ प्र्याक्टिकल गर्नै पर्छ है। प्र्याक्टिकल गऱ्यो भने के हुन्छ भन्दाखेरि तपाईँले मैले यस्तो विचार गरेँ, मैले यसरी बस्दाखेरि मलाई यस्तो अनुभव भयो, अब तर मन यस्तो भयो भन्ने तपाईँलाई लाग्यो भने तपाईँले यहाँ त्यो कुरो बताउनु सक्नुहुन्छ, पाउनुहुन्छ। होइन म घरमा गरेर हेर्छु एकान्तमा बसेर, अनि त्यतिखेर चाहिँ नि अब दुःख दिने कुराहरू सुन्नको लागि एकजना परमानन्द स्वामी हुनुहुन्थ्यो। परमानन्द सरस्वती भन्ने एकजना महात्मा हुनुहुन्थ्यो। उहाँ चाहिँ सायद जानुभयो होला, उहाँ गैँडाकोटमा बस्नुहुन्थ्यो, बेलिया कि कतातिर है। त्यो हुन्छ कि हुनुहुन्न अहिले, गइसक्नु। यहाँ गौरीघाटमा आएर पनि बस्नु भएको थियो। अनि म उहाँ कहाँ गइरहन्थेँ। अनि गइसकेपछि अनि त्यहाँपछि ल बस तिमी यहाँ, तिमीलाई आज म ब्रह्मको अभ्यास गराउँछु भनेर अनि उहाँले सिकाउनुहुन्थ्यो। धेरै महात्माहरूको सङ्गत गरियो। अनि उहाँले चाहिँ प्र्याक्टिकलमै गराउनु भयो। गराएपछि तिम्रो अब कान छ नि, कानले यताउतिका कुरा केही सुन्यो भनेदेखि तिम्रो मन चल्छ। कान बन्द गर, पहिला कान बन्द गर। किन भन्दाखेरि काहीँको आवाज आयो भनेदेखि त्यो मन फुत्त उता गइहाल्छ, तिम्रो ब्रह्माकार वृत्ति हुँदैन, अर्को विषयकार वृत्ति बनिहाल्छ। त्यसै पहिलो नम्बर कान बन्द गर, कसैको आवाज नआओस्। यहाँ चाहिँ कान बन्द गर्ने। घरमा चाहिँ बिहानै उठ, कोही नउठ्दैखेरि उठेर गर्न थाल। अनि कसैको कोही कराएको हुँदैन, कोही उठ्या हुँदैन, कहीँबाट आवाज आउँदैन भनेर सिकाउनुहुन्थ्यो। तपाईँलाई त्यही कुरो सुनाइरहे। तपाईँले त्यो अभ्यास गर्नुहोस् घरमा। भएन भने भोलि प्र्याक्टिकल हामी यहीँ गर्छौँ। भोलि त प्रवचन हुन्छ हुँदैन थाहा छैन, भोलि चुनावको दिन हो क्यारे है। त्यसैले यही प्र्याक्टिकल गर्नुपर्छ। प्र्याक्टिकल गरिसकेपछि के हुन्छ भन्दाखेरि त्यसलाई विज्ञान भनिन्छ। ज्ञान र विज्ञान, ज्ञान र विज्ञान दुवै चाहिन्छ। विशेष ज्ञान, यो कुरो विज्ञान पनि चाहिन्छ भन्ने कुरो लक्ष्मणले भगवान् रामसँग
भन्दाखेरि यो भन्नु ज्ञानम विज्ञान सहितम भक्ति वैराग्य ब्रह्महितम आचक्षमे रघुश्रेष्ठ वक्ता नान्योस्ति भूतले। भगवान् श्रोतुमिच्छामि मोक्षशैकान्तिकीं गतिं तत्त्व कमलपत्राक्ष संक्षेपात् वक्तुमर्हसि। कस्तो कस्तो भन्नुहोस् त है ज्ञानम विज्ञान सहितम ज्ञान मलाई बताउनुहोस् कस्तो ज्ञान है विज्ञानले सहित भएको प्र्याक्टिकल नलेज दुइटै अहिले साइन्स भन्छ नि साइन्स सबै साइन्स भएको प्र्याक्टिकल गरेको हुनाले साइन्स त्यसले विज्ञान भने हो विशेष ज्ञान थ्योरी पनि हुन्छ थ्योरीको साथसाथै प्र्याक्टिकल पनि हुन्छ अनि त्यसलाई के हुन्छ उनीहरूलाई अनुभवमा आउँछ। त्यस्तै हाम्रो यहाँ ब्रह्मज्ञानको कुरा पनि पहिला थ्योरिटिकलमा तपाईँले सुन्नुभयो प्रवचनमा सुन्नुभयो ज्ञान यस्तो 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 भन्नुभयो अनि अब त्यसलाई प्र्याक्टिकलमा उतार्नु पऱ्यो व्यवहारमा उतार्नु पऱ्यो। सुनेर मात्र त भएन यहाँ प्रवचन सुनेर मात्र अनुभवमा आएन व्यवहारमा उत्रयो भने काम छैन। फेरि सुनेर मात्र हुँदैन आफूले अनुभव गर्नुपर्छ। याद गर्नुहोस् नायम आत्मा प्रवचने न लभ्यो न मेधया न बहुना श्रुतेन याद गर्नुहोस् धेरै कालसम्म सुनेर मात्र पनि हुँदैन यदि अनुभवमा आएको छैन भने। सुन त सुने हो सुनेर के गर्ने भित्र अनुभवै आउँदैन अनुभव गर्नुपर्छ हामीले। त्यसैले यो मन मोक्षको पनि कारण हो। यही मन ब्रह्मका वृत्तिको अभ्यास गर्न थाल्यो भने विषयका वृत्ति आफसे आप छोड्छ। यत्रो दुःख दिने आजसम्म दुःख दिया विषयप्रतिको आसक्ति विषयप्रतिको राग सारा संस्कारको पोको बनाउनेवाला यी साराका सारा एकैपल्ट जल्छन् सबै फर्किन्छ फरक्क फर्किन्थे बस सबै यतातिर आयो। अब ब्रह्मका वृत्तिमा आयो विषयका वृत्ति बन्द भइगयो तपाईँले केही गर्ने शान्ति। तत्त्वमस्यादिवाक्योऽथ ब्रह्मात्मैकत्वबोधतः ब्रह्मण्यात्मत्वदाढ्याय स्वाध्यासापनयं कुरु। वेद को महावाक्य हो तत्त्वमसि उपदेशात्मक वाक्य। चार वेद का चार महावाक्य छन्। ती चार महावाक्यले के गरेका छन् जीव र ब्रह्मको एकताको प्रतिपादन गरेका छन्। चारै वेदले हाम्रो मूल ग्रन्थ भनेको हामीले मान्नुपर्ने वेदलाई हो। वेदमा लेखेका कुरालाई हामीले यताउति केही पनि गर्न मिल्दैन। जस्तो छ त्यस्तै हुबहु भगवानको बाणी भएको हुनाले त्यस्ताको जस्तै हामीले मान्नुपर्छ। त्यस कारणले चार वेदका चार महावाक्य छन्। यी चारैवटा महावाक्यले एउटा महावाक्य एक वेदको एउटा महावाक्य पढेपछि त्यो सम्पूर्ण वेदले भनेको कुराको निचोड आउँदछ। एउटा वाक्यले कस्तो बनाएको होला हेर्नुहोस् न त्यसैले महावाक्य यसलाई भनिन्छ। ऋग्वेदको महावाक्य हो प्रज्ञानम ब्रह्म तपाईँले सुनिरहनु भएको छ थाहा पाइरहनु भएको छ। त्यसै गरी सामवेदको महावाक्य हो तत्त्वमसि। यजुर्वेदको महावाक्य हो अहम ब्रह्मास्मि। अथर्ववेदको महावाक्य हो अयम आत्मा ब्रह्म। यी चार वेदका चार महावाक्यहरू छन्। यहाँ प्रसङ्ग उठेको छ तत्त्वमसि। यो उपदेशात्मक गुरुले शिष्यलाई उपदेश गर्नका लागि आएको हो यो सामवेदको महावाक्य। तपाईँ हामी यजुर्वेद पढ्नेवाला हामी तपाईँले सङ्कल्प गर्दाखेरि पढ्नुहुन्छ सुन्नुहुन्छ पण्डितबाहरूले भनेको शुक्ल यजुर्वेदाध्यायी मेरो फलानु नाम सम्झेर आफ्नो नाम सम्झेर मम भन्नु भनेर भनिन्छ। तपाईँ हामी के हो शुक्ल यजुर्वेदाध्यायी शुक्ल यजुर्वेद पढ्नेवाला हामी त्यसका सन्तति। वेद शुक्ल यजुर्वेद र कृष्ण यजुर्वेद भनेर दुईटा यजुर्वेद मानिन्छ। दक्षिण भारतमा चाहिँ कृष्ण यजुर्वेद मानिन्छ यतातिर त्यो पढिँदैन। र उत्तर भारतमा यता आएपछि नेपालसम्म हिमालयसम्म चाहिँ नि यी शुक्ल यजुर्वेद मानिन्छ। दक्षिणतिर यो शुक्ल यजुर्वेद पढ्दैनन् कृष्ण यजुर्वेद पढ्छन्। त्यसैले शुक्ल यजुर्वेदाध्यायी भनेर भनेको हो। यजुर्वेदको महावाक्य उपनिषदमा यो कुरा आउँछ। छान्दोग्य उपनिषदमा आउँछ। यो उपनिषद भनेको पनि के हो
उपनिषद भनेको पनि वेदकै व्याख्या हो, अर्कै होइन। ज्ञानकाण्ड, वेदमा त धेरै कुराहरू छन्। 1,00,000 त मन्त्र मात्रै छन् वेदमा। 1,00,000 मन्त्रहरू मध्ये 80,000 मन्त्र कसरी कर्म गर्नुपर्छ, के कर्म गर्नुहुन्छ, के कर्म गर्न हुँदैन, कुन निषिद्ध कर्म हो, कुन काम्य कर्म हो, कुन चाहिँ हामीले गर्ने कर्म हो भनेर कर्मको फलसहित 80,000 मन्त्रले व्याख्या गरेका छन्, बताएका छन्। अहिले हामी कर्मकाण्डको बारेमा यहाँ व्याख्या चलाएका छैनौँ। अर्को 16,000 मन्त्रले उपासना काण्ड जसलाई भनिन्छ, भगवानको भक्ति कसरी गर्ने, भगवानको भक्ति किन गर्नुपर्छ, अनि भगवानको भक्ति गरिसकेपछि के हुन्छ भन्ने सारा कुराको प्रतिपादन ती 16,000 मन्त्रले बताएका छन्। र यो अहिले हामीले यो 16,000 मन्त्र बताएको उपासनाको काण्डको बारेमा पनि यहाँ चर्चा भएको छैन। अब बाँकी रहेको 4,000 मन्त्र छ। 4,000 मन्त्र भनेको वेदको अन्तिम भाग हो, ज्ञानकाण्ड। कर्मकाण्ड गयो, उपासना काण्ड गयो, अब ज्ञानकाण्ड। ज्ञानकाण्ड भनेको के हो? ती 4,000 मन्त्रहरू हुन्। ती वेदको अन्तिम भागमा पर्ने भएको हुनाले यसलाई वेदान्त पनि भनिन्छ। वेदको अन्तिम भाग भएको हुनाले वेदान्त भनिन्छ यसलाई, उपनिषदकै। वेदान्त भनेको के हो? वेदान्तो नाम उपनिषद प्रमाण। वेदान्त भनेको उपनिषद हो, प्रमाण यही हो। उपनिषदमा त्यही ज्ञानकाण्डको बारेमा बताइएको हुन्छ, त्यसैको बारेमा यहाँ चर्चा हुन्छ। त्यही उपनिषदहरूमध्ये छान्दोग्य उपनिषद एउटा महत्त्वपूर्ण भएर मानिन्छ। त्यही छान्दोग्य उपनिषदमा यो तत्त्वमसि महावाक्यको बारेमा प्रतिपादन गरिएको छ, व्याख्या गरिएको छ। र हामी त्यही वेदको अर्थ, वेदको कुन चाहिँ वेदको भन्दाखेरि तत्त्वमसि सामवेदको। सामवेदको अर्थ हामी बुझ्दैछौँ। अब उपदेशात्मक वाक्य भएको हुनाले गुरुले शिष्यलाई उपदेश गर्दै हुनुहुन्छ। सामवेद प्राय गरेर सन्यासीहरूले पढ्ने गर्छन्, प्राय गरेर, किनकि उपदेश गरेर हिँड्न पर्ने भएको हुनाले। हामी चाहिँ शुक्ल यजुर्वेद पढ्नेवाला हौँ है। त्यसैले अब उपदेश हुन्छ। छान्दोग्य उपनिषदमा आउँछ यो कुरो। तत्त्वमसि भनेको के हो? यहाँ तत्, त्वम र असि तीनटा। यहाँ एउटा यसो हेर्दाखेरि एउटा सिङ्गो शब्द छ तत्त्वमसि, एउटा शब्द मात्रै हो। यसलाई शब्द नभनेर वाक्य भनिन्छ तत्त्वमसिलाई। अनि वाक्य मात्रै नभनेर यसलाई महावाक्य पनि भनिन्छ। महावाक्य नै हो यो। यसमा धेरै कुराहरू लुकेका छन्, त्यसलाई हामीले एक एक गरेर खोल्नुपर्ने हुन्छ। यो सूत्र रूपमा रहेको छ। महावाक्य के हो? सूत्र रूपमा रहेको छ। यसको व्याख्या धेरै लामो हुन्छ। विद्वानहरूले आफ्नो आफ्नो बुद्धिअनुसार यसका व्याख्याहरू गर्छन्। त्यसैले अब त्यहाँ तीनटा पदहरू छन् तत्त्वमसिमा। पदहरू तीनटा छन्। महावाक्य एउटै हो, तर तीनटा पदहरू छन्। एउटा तत्, एउटा त्वम र एउटा असि। तत्, त्वम र असि, यो तीनटा छन्। तत्त्वमसि भनेको के हो? तिमी, तत् भनेको त्यो, त्वम भनेको तिमी, असि भनेको हौ। त्यो तिमी हौ, यही हो नेपालीमा अर्थ। तत्त्वमसिको अर्थ के हो? त्यो तिमी हौ, यति हो। यो त सूत्र हो, फर्मुला हो यो। अब यसको व्याख्या हुन्छ। प्रत्येक फर्मुलाको व्याख्या हुन्छ त्यसमा। त्यो फर्मुला मात्रै भएर केही पनि हुँदैन। अब हिसाब पढ्ने मान्छे छ, गणित पढ्ने भनेदेखि a+b होल स्क्वायर भनेर भन्यो भनेदेखि त्यो भने के हो? त्यसको फर्मुलाको त्यो सूत्र भयो। त्यसको व्याख्या के हुन्छ? a² + 2ab 2ab + b² भनेर त्यसपछि हिसाब गर्दै गर्दै गइन्छ। अनि त्यही अनुसार हिसाब मिल्छ। त्यस्तै यो पनि एउटा फर्मुला हो, सूत्र हो। तत्त्वमसि के हो? एउटा सूत्र हो। यसको व्याख्या लामो हुन्छ। तत् भनेको त्यो, छोटकरीमा भन्दाखेरि तम भनेको तिमी, असि भनेको हौ। त्यो तिमी हौ है, त्यो तिमी हौ, बस यति हो। सूत्र सक्यो। अब यसको व्याख्या सुन्यो भनेदेखि तत् भनेको केलाई भन्ने? तत् भनेको एउटा
माया सबलित ब्रह्म, अर्को माया रहित त्रिगुणातीत ब्रह्म। याद गर्नुहोस् है। तत् शब्दले दुईटा बताउँदछ। एउटा माया सबलित ब्रह्म, जसलाई ब्रह्मा विष्णु महेश्वर भन्ने गर्छौँ हामी व्यवहारिक सत्तामा, र अर्को पारमार्थिक सत्तामा मायादेखि रहित भएको शुद्ध बुद्ध मुक्त अनादिकालदेखि रहेको, जन्म मृत्युदेखि रहित भएको चैतन्य स्वरूप, सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूप र अद्वितीय स्वरूप भएको, सर्वत्र व्याप्त भएको, सबै वस्तुमा अनुष्ठित भएको यस्तो ब्रह्म हो। त्यो ब्रह्म कस्तो? निरुपाधिक, जसमा कुनै पनि उपाधि छैन, माया पनि जहाँ छैन, उपाधि केही पनि छैन। निरुपाधिक ब्रह्म, तत् शब्दको अर्थ हेर्नुहोस्। त्यसैले यहाँ शास्त्रमा के आउँछ भनेदेखि तत् शब्दको एउटा वाच्यार्थ भनिन्छ र एउटा लक्ष्यार्थ भनिन्छ। दुईटा अर्थ हुन्छन्, याद गर्नुहोस् है। व्यवहारिक सत्तामा वाच्यार्थ हुन्छ, पारमार्थिक सत्तामा लक्ष्यार्थ हुन्छ। अब वाच्यार्थ, तत्पदको वाच्यार्थ भनेको माया सबलित ब्रह्म, वचनद्वारा गरिने माया सबलित ब्रह्म, त्यो भनेको ब्रह्मा विष्णु महेश्वर आदि। यो चाहिँ के हो? तत्पदको वाच्यार्थ। अब तत्पदको लक्ष्यार्थतिर विचार गर्नु पर्यो। लक्ष्यार्थ के हो नि भन्दाखेरि तत्पदको लक्ष्यार्थ हो सच्चिदानन्द स्वरूप, अद्वितीय स्वरूप भएको ब्रह्म, शुद्ध चैतन्य स्वरूप छ, एकमात्र छ, अखण्ड स्वरूप छ, ज्योति स्वरूप छ, सर्वत्र व्याप्त छ। यो चाहिँ के हो? शुद्ध ब्रह्म, केही पनि नमिसेको, कुनै उपाधि नभएको हुनाले निरुपाधिक भनेर भने भनिन्छ। त्यो निरुपाधिक ब्रह्म यो हो तत्पदको लक्ष्यार्थ। बुझ्यो है। अब हामीले तत्पदको वाच्यार्थका साथ एकता गर्न खोजेको होइन, यो बुझ्नु पर्यो। तत्पदको वाच्यार्थ भनेको ब्रह्मा विष्णु महेश्वर। हामीले आफूलाई ब्रह्मामा लगेर मिलाउन खोजे पनि होइन, विष्णुमा लगेर मिलाउन खोजे पनि होइन, र महेश्वरमा शिवजीमा त्यो महेश्वरको शङ्कर भगवानमा गएर मिलाउन खोजे पनि होइन, मिल्दैन। किन मिल्दैन भनेर भन्दाखेरि तेल र पानी र एक ठाउँ मिसायो भने मिल्छ कि मिल्दैन भन्नु त? तेल पनि तरल हो, पानी पनि तरल वस्तु हो। त्यो तेल र पानी जति तपाईँले मिसाउँदाखेरि पनि छुट्टिहाल्छ, मिल्दैन। दुधमा दुध हाल्यो भने मिसिन्छ, मिल्छ। पानीमा पानी हाल्यो भने मिल्छ। तेलमा तेल हाले मिल्छ। तिलको तेल र तोरीको तेल मिसाइदियो भने मिल्छ। तर तेल र पानी मिल्दैन। जसरी तेल र पानी मिल्दैन, छुट्टिन्छ, त्यसै गरी वाच्यार्थका साथ एकता हुँदैन, छुट्टिन्छ। जति गर्न खोजे पनि हुँदैन। त्यसैले एकता भनेको लक्ष्यार्थमा हुन्छ, वाच्यार्थमा कहिले पनि हुँदैन। अब यहाँ जीवको पनि, त्वमको पनि वाच्यार्थ र लक्ष्यार्थ छ, तत्को पनि वाच्यार्थ र लक्ष्यार्थ छ। असिल त जोड्ने काम मात्रै गर्ने हो। अब तत् भनेको वाच्यार्थमा ब्रह्मा विष्णु महेश्वर हुँदो रहेछ, लक्ष्यार्थमा शुद्ध चैतन्य ब्रह्म, अद्वितीय स्वरूप, आनन्द स्वरूप, त्यस्तो ब्रह्म रहेछ, त्यो बुझ्यो। अब त्वमको पनि वाच्यार्थ र लक्ष्यार्थ छ। त्वम भनेको तिमी भनेको जीवात्मा। अहिले तपाईँ हाम्रो असली स्वरूप यहाँ व्यवहारिक सत्तामा लिने हो भनेदेखि यसको वाच्यार्थ, आफूलाई पनि वाच्यार्थ र लक्ष्यार्थ दुईटा रूपले लिइन्छ। वाच्यार्थ भनेको के हो? नाम र रूपले सहित भएको। हाम्रो नाम छ, उमेर छ, ठेगाना छ, गोत्र छ, जाति छ, लिङ्ग भेद छ, त्यसै गरी वर्णभेद पनि छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र मध्ये एउटा पर्छौँ हामी। ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यासी मध्ये एउटामा पर्छौँ हामी। स्त्री र पुरुष मध्ये एउटामा पर्छौँ हामी। यसरी एउटामा परिरहेका हुन्छौँ। गोत्र पनि छ यसको भने। यो के हो? यो उमेर पनि हुन्छ। अनि यसको चाहिँ शैशव अवस्था, बाल्यावस्था, कौमार अवस्था, यौवनावस्था, प्रौढावस्था, वृद्धावस्था अवस्थाहरू पनि छन् यसको। र दुब्लो मोटो आदि पनि छ, पढे लेखेको पनि छ, धनी गरिब पनि छ। सारा कुरा यसभित्र बसेका हुन्छन्। यी सबै के हुन्? उपाधि हुन्। उपाधिले युक्त भएको हाम्रो परिचय, ठेगाना, नाम ठेगाना सहित हाम्रो बायोडाटा, परिचय हाम्रो। यो चाहिँ के हो? यो त्वम पदको वाच्यार्थ हो। यसलाई भन्छ त्वम पदको वाच्यार्थ।
वचनद्वारा निरूपण गर्न सकिन्छ। तपाईँको नाम के हो? फलानु। तपाईँको घर कहाँ? फलान ठाउँमा। तपाईँको कसको छोराछोरी? फलानुको। तपाईँको छोराछोरी कतिवटा छन्? यतिवटा। तपाईँको घर जग्गा जमिन डेरा के छ? घर छ, डेरा छ, यहाँ बस्ने गरेको छु। यी सबै कति वर्ष हुनुभयो? कुन जातिको हो? कुन वर्णको हो? कुन लिङ्गको? सबै छ। यी सबै वचनद्वारा निरूपण गर्न सकिने भएको हुनाले यसलाई भनिन्छ त्वम पदको वाच्यार्थ। भन्नु है, वाच्यार्थ। यो त्वम पदको वाच्यार्थले बताइने जो हाम्रो शरीरका परिचयहरू हुन्, यसको एकता तत्पदको वाच्यार्थका साथ पनि हुँदैन, तत्पदको लक्ष्यार्थका साथ पनि हुँदैन। किनकि यो शरीरै गएर ब्रह्ममा मिल्दैन, यो शरीरै गएर विष्णुमा महेश्वरमा पनि मिल्दैन, वाच्यार्थमा पनि मिलेन। अनि यो शरीरै गएर सच्चिदानन्द स्वरूप अद्वितीय स्वरूप ब्रह्ममा, निरुपाधिक ब्रह्ममा गएर पनि मिल्दैन। तेलमा पानी मिलाएर छुट्टिन्छ, मिल्दैन। त्यसैले यो वाच्यार्थका साथ हामीले केही गर्नुपर्ने रहेनछ। तत्पदको वाच्यार्थमा पनि हामीले केही गर्न नपर्ने, त्वम पदको वाच्यार्थमा पनि हामीले केही गर्न नपर्ने। अब हामीले एकता नहुने भएको हुनाले हामी अब लक्ष्यार्थका साथ जानु पर्यो। लक्ष्यार्थमा लक्षणावृत्तिद्वारा जानु पर्यो। तपाईँलाई कसैको घर यहीँ नजिकै छ, भनेदेखि तपाईँको घर कहाँ? भनेदेखि मेरो घर गौरीघाट भन्छौँ नि, हामी गौरीघाट भन्छौँ। राम्रै कुरा गरे हो नि। तर गौरीघाट भनेपछि त त्यो नुहाउने ठाउँमा जहाँ गौरीले स्नान गरेको ठाउँ घाट त्यहीँ हुनुपर्ने घर छ त त्यहाँ कसैको घर? कसैको घर पनि छैन। देशमा तपाईँको अहिले कसैको घर पनि छैन नि। वाच्यार्थले काम दिएन, याद गर्नुहोस्। वाच्यार्थ भनेको गौरीघाट, मेरो घर गौरीघाटमा छ भन्दाखेरि वाच्यार्थले काम दिएन। किनकि गौरीघाटमा कसैको पनि घर छैन। घाटमा त्यो बगिरहेको पानीमा, घाटमा नुहाउने ठाउँमा कसैको घर हुँदैन, काम दिएन, वाच्यार्थले काम दिएन। अब त्यहाँ त्यसै गरी जीवात्मा र परमात्माको एकतामा पनि वाच्यार्थ, यो तत्पदको वाच्यार्थका साथ त्वम पदको वाच्यार्थले काम दिएन। अब लक्ष्यार्थका साथ जानु पर्यो। लक्ष्यार्थ भनेको के हो त भन्यो भनेदेखि, लक्ष्यार्थ भनेको त्यो हो तपाईँको घर कहाँ भन्दा गौरीघाट भन्नुदेखि के बुझ्नु पर्यो त्यो लक्ष्यावृत्तिद्वारा नै? गौरीघाटको नजिकै वरिपरि किनारतिर त्यही टोलमा भनेर बुझ्नु पर्यो, होइन त? बौद्धतिर भनेर बुझ्दैन, चावलतिर भनेर बुझ्दैन, मित्रपातिर भनेर बुझ्दैन, यता पशुतिर भनेर पनि बुझ्दैन। त्यही गौरीघाट वरिपरि त्यही टोलमा भन्ने बुझिन्छ, हो कि न? लक्ष्यार्थले त्यो बुझिन्छ। हो, त्यो बुझे झैँ त्यहाँभित्र सबैले मिल्यो, अब बुझ्यो। त्यस्तै यहाँ पनि लक्ष्यार्थको एकता हुन्छ। अब याद गर्नुहोस् है, लक्ष्यार्थको त्वम पदको पनि लक्ष्यार्थ छ, तत्पदको पनि लक्ष्यार्थ छ। त्यो लक्ष्यार्थका साथ एकता हुन्छ। एकता गर्नुपर्ने कारण यो हो, यसरी छ। त्यसैले त्वम पदको लक्ष्यार्थ के हो र तत्पदको लक्ष्यार्थ के हो, दुईवटा पहिला बुझ्नु पर्यो हामीले। तत्पदको लक्ष्यार्थ, तत् भनेको ब्रह्म, त्यो तत्को अर्थ संस्कृतमा त्यो हुन्छ है। तत्व संस्कृत शब्द हो, नेपालीमा है तत्को त्यो हुन्छ। त्यो भनेको ब्रह्म, त्यो भनेको ब्रह्म है। स भने पनि त्यो पनि सको अर्थ पनि त्यो हुन्छ, त्यो पनि ब्रह्म नै भने हो। ब्रह्मको लक्ष्यार्थ के हो त? लक्ष्यार्थको सत् चित् आनन्द र अद्वितीय, सच्चिदानन्द र अद्वितीय स्वरूप हो ब्रह्म। त्यसैले तत्पदको लक्ष्यार्थ भनेको सच्चिदानन्द र अद्वितीय स्वरूप भएको ब्रह्म, बुझ्यो है? त्यहाँ कुनै उपाधि छैन, निरुपाधिक ब्रह्म, उपाधि केही पनि छैन। त्यस्तो भयो तत्पदको लक्ष्यार्थ। अब त्वम पदार्थ भनेको तपाईँको पनि लक्ष्यार्थ हेर्दाखेरि वाच्यार्थले काम दिएन। नाम, गोत्र, लिङ्गभेद, जातिभेद आदिले केही पनि काम दिएन। अब लक्षणावृत्तिद्वारा गर्नु पर्यो, लक्ष्यार्थका साथ एकता गर्नु पर्यो। त तपाईँको लक्ष्यार्थ भनेको पनि नाम, गोत्र आदि नगएर के हो त? सच्चित आनन्द र अद्वितीय स्वरूप आत्मा, सच्चिदानन्द अद्वितीय स्वरूप आत्मा हो। त्वम पदको लक्ष्यार्थ पनि सच्चिदानन्द र अद्वितीय स्वरूप आत्मा, तत्पदको लक्ष्यार्थ पनि सच्चिदानन्द स्वरूप ब्रह्म। नाम मात्रै फरक छ एकछिनलाई, त्यो पनि एकछिनका लागि मात्रै हो। दुईटालाई एकता देखाउनको लागि मात्रै भनिएको हो, यो बुझाउनका लागि। यहाँ दुईटा भिन्नता होइन। आत्मा पनि तपाईँ आत्मा स्वरूप हुनुहुन्छ। आत्माको लक्ष्यार्थ पनि सत् चित्
आनन्द र अद्वितीय हो। सत भनेको तिनै कालमा हुने, तिनै अवस्थामा हुने, भूत भविष्य वर्तमान तिनवटा काल छन्। तिनै कालमा हुने आत्मा चाहिँ शरीर चाहिँ नहुने, जन्मिनुभन्दा पहिला थिएन, पछि मरेपछि हुँदैन। तर आत्मा चाहिँ यो शरीर जन्मिनुभन्दा पहिला पनि थियो, यो शरीर मरेपछि पनि आत्मा चाहिँ रहिरहन्छ, अहिले पनि छ। त्यस कारणले भूत भविष्य वर्तमान तिनै कालमा रहिरहने भएको हुनाले यसलाई सत भनियो आत्मालाई। र तीन अवस्थामा रहने, शरीर एक अवस्थामा मात्रै छ, अहिले जाग्रत अवस्थामा छ यो शरीर, सपना अवस्थामा यो शरीर छैन, अर्कै शरीर हुन्छ। सुसुप्ति अवस्थामा त केही पनि छैन, न जाग्रतको छ न स्वप्नको छ, भने एक अवस्थामा मात्रै हुन्छ। शरीर चाहिँ आत्मा चाहिँ जाग्रतमा पनि त्यही आत्मा छ, स्वप्नमा पनि त्यही आत्मा छ र सुसुप्तिमा पनि त्यही आत्मा छ। यसरी भूत भविष्य वर्तमान तिनै काल र जाग्रत स्वप्न सुसुप्ति तिनै अवस्थामा रहिरहने भएको हुनाले आत्मालाई के भनिन्छ? सत भनेर भनिन्छ। अनि सबैलाई यीभित्र अन्तःकरणमा बसेर अन्तःकरणको साक्षी भएर अन्तःकरणलाई चाहिँ चलायमान क्रियाशील बनाएर अनि अन्तःकरणले गरेका सम्पूर्ण क्रियाकलापहरूलाई थाहा पाएर बसिरहने, लेखाजोखा गरेर थाहा पाएर बसिरहने भएको हुनाले यो के हो? चित हो, चैतन्य हो। यो चित थाहा पाउँछ, जानेर बसिरहन्छ यो आत्मा। र यो आत्मा निरावय कुनै चिजले नबनेको र यसमा कुनै रोग पनि नलाग्ने शरीर नभएको हुनाले यसमा कुनै रोग छ लाग्दैन, यसमा भोक हुँदैन, अनि यहाँ शोक हुँदैन, केही पनि नभएको हुनाले यो कस्तो छ? आनन्द स्वरूप मात्र छ। यसरी आनन्द स्वरूप छ। र यो आत्मा सर्वत्र व्याप्त भएको हुनाले, सम्पूर्ण वस्तुमा सबैतिर व्याप्त भएको हुनाले आत्मा के छ? व्यापक छ। आत्मादेखि बाहेक अर्को केही पनि नभएको हुनाले यो के हो त? अद्वितीय हो। आत्मादेखि बाहेक अर्को द्वितीय वस्तु केही पनि छैन, अद्वितीय स्वरूप आत्मा हो। यसैले त्वम पदको लक्ष्यार्थ भनेको सत्य, चित्त, आनन्द र अद्वितीय स्वरूप हो। यो आत्माको लक्ष्यार्थ। अब यो त्वम पदको लक्ष्यार्थ भयो। अब तत्पदको लक्ष्यार्थ पनि सत्य, चित्त, आनन्द र अद्वितीय स्वरूप ब्रह्म। ब्रह्म पनि सत स्वरूप छ, तिनै कालमा रहन्छ, तिनै अवस्थामा रहन्छ। अनि चित्त स्वरूप छ, सबै कुरा थाहा पाएर बसिरहेको, सारा जीवात्माहरूले धेरै काम गरेका छन्, ती सबैको साक्षी भएर थाहा पाएर बसिरहेकै छ। र अनि आनन्द स्वरूप छ, दुःख भन्ने वस्तु चाहिँ कहिले पनि छैन। र अद्वितीय स्वरूप छ, सर्वत्र विश्व ब्रह्माण्डमा एउटै ब्रह्म व्याप्त भएर रहेको छ। त्यस कारणले ब्रह्म बाहेक अर्को केही पनि नभएको हुनाले अद्वितीय स्वरूप छ। ब्रह्म पनि सच्चित आनन्द र अद्वितीय, आत्मा पनि सच्चित आनन्द र अद्वितीय। त्वम पदको लक्ष्यार्थ पनि सच्चिदानन्द अद्वितीय, तत्पदको लक्ष्यार्थ पनि सच्चिदानन्द र अद्वितीय, केही पनि भिन्नता भएन। हेर्नुहोस् है, अब एकता गर्नलाई यी दुईटा मिलान कि नमिलान? तेलमा पानी हाले जस्तै होला कि दुधमा दुध हाल्दाखेरि मिल्ला? भन्नुहोस् त। दुईटै सच्चिदानन्द स्वरूप भएको भने दुधमा दुध हालेर मिसाए चाहिँ मिल्दछ, सजिलैसँग मिल्दछ यसको, किनकि दुवैको लक्षण एउटै छ, मिल्दछ। यो मिल्दछ भन्ने कुरा पनि खालि कुरा बुझाउनका लागि मात्रै भनिएको हो। वास्तवमा यो एकता चाहिँ भइरहेको छ, अहिले पनि भइरहेकै छ। कसरी भइरहेको छ भन्दाखेरि सच्चिदानन्द स्वरूप ब्रह्म नै तपाईँ हाम्रो सबैतिर व्यापक भएको हुनाले, व्याप्त भएको हुनाले, सबैतिर व्याप्त हुँदै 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 आएर तपाईँ हाम्रो अन्तःकरणलाई पनि ढाकेर त्यही ब्रह्म बस्या हो, अर्को होइन। चेतन रूपमा जो आत्मा भनेको हो, त्यो आत्मा रूपले व्यापक भएको ब्रह्म नै आएर बसेको हो, प्रवेश गरेको हो। प्रविष्टान चतुश्लोकी भागवतमा स्वयं भगवान् नारायण बताउनुहुन्छ ब्रह्माजीलाई कि प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम, म सम्पूर्ण प्राणीभित्र प्रवेश गरेको हुँ आत्मा रूपले, चेतन रूपले। ब्रह्म नै भगवान् नारायण नै प्रवेश गर्नुभएको छ, ब्रह्मस्वरूप भगवान् नारायण। याद गर्नुहोस्, त्यो निरुपाधिक ब्रह्म त्यो मायालाई लिएर होइन, भगवान् नारायणको सगुण साकार रूपलाई लिएर भित्र प्रवेश गरे होइन, भगवान् नारायणको निरुपाधिक स्वरूपलाई लिएर भगवान्भित्र ब्रह्म नै भित्र प्रवेश गरेको हो। ब्रह्म नै व्यापक भएको हुनाले भित्र प्रवेश गरेको हुनाले ऊ बाहिरको सच्चिदानन्द स्वरूप ब्रह्म नै भित्र पसिरहेको हुनाले भित्र अन्तःकरणमा पनि सच्चिदानन्द स्वरूप नै रहेको छ। अब दुईटा कसरी भयो त? भएन, दुईटा हुँदै भएन, ब्रह्म नै हो, यो ब्रह्म नै हो। त्यसो भए यसलाई किन आत्मा भन्यो त? बाहिरकोलाई चाहिँ ब्रह्म भनिन्छ सर्वत्र व्यापक भएकोलाई,
तर यहाँभित्र भएकोलाई चाहिँ आत्मा किन भन्यो त त्यसै दुईवटा नभए भन्ने प्रश्न आउन सक्छ। त्यो बुझाउनको लागि मात्रै भनेको हो। वास्तवमा यो आत्मा ब्रह्म नै हो। हामीले भने होइन, स्वयं वेदले बताए, त्यो पनि अथर्ववेदको महावाक्यले बताएको कुरा हो। त्यो अथर्ववेदको महावाक्य नै के हो? अयम आत्मा, यो जो भित्र भएको शुद्ध चैतन्य स्वरूप आत्मा हो, अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो। अब भिन्नता होइन रहेछ नि, व्यापक ब्रह्म तत्त्व नै बसिया रहेछ। हामीले आफूलाई आत्मा भनेर माने, यो आत्मा त ब्रह्म नै रहेछ। अब तपाईँ ब्रह्मभन्दा भिन्न कहिले हुन्छ त? कहिल्यै छैन। हेर्नु त, एकादा भइ पो राखेको रहेछ त। यति कुरा बुझिसकेपछि हामी त ब्रह्मस्वरूपै रहेछौँ, छुट्टै ब्रह्मभन्दा भिन्न त होइन रहेछौँ। कति मजा आयो हेर्नु त। दुईवटा त हुँदै होइन, कसरी एकता गर्ने होला? हामी जीवात्मा सानो छ, ब्रह्म त्यत्रो व्यापक छ, कसरी दुईवटा एउटै हुन्छन् भनेर कहाँ कहाँ खुल्दुली लाए त पारमार्थी सत्तामा गइसकेपछि, अर्थात् त्वम पद र तत्पदको लक्ष्यार्थलाई विचार गरेको खण्डमा दुवै एउटै रहेछन्, दुईवटा होइन रहेछ। एकता भइरहेकै छ, एकता गर्नु पर्दैन। तपाईँ ब्रह्म नै हो, अयम आत्मा ब्रह्म। वेदले स्वीकार गरेर लाछाप लगाइसके। वेदले भनेपछि अकाट्य, तपाईँले कसैले त्यहाँ रोकटोक गर्न सक्दैन। यो आत्मा नै ब्रह्म हो, बस। यसरी हामी एकै स्वरूप हौँ, दुईवटा हुँदै होइनौँ, भेद बिल्कुलै छैन। जसले यस्तो विचार गर्दछ लक्षणावृत्तिद्वारा लक्ष्यार्थमा त्वम पद र तत्पदको एकता गर्ने बित्तिकै के भयो त? अब 80 पद जुन छ नि, तत्त्वमसीमा तत् भनेको त्यो भनेको ब्रह्म। कुन ब्रह्म? सच्चिदानन्द र अद्वितीय स्वरूप भएको ब्रह्म लक्ष्यार्थले बताएको। त्वम भनेको तिमी भनेको को? जीवात्मा। त्यो कस्तो जीवात्मा नि है? उसको पनि लक्ष्यार्थ। कस्तो लक्ष्यार्थ? सच्चित आनन्द र अद्वितीय स्वरूप भएको आत्मा। यो आत्मा भन्यो। यतिखेर कुरा बुझुन्जेलसम्म आत्मा भनिरहेको छ, दुईवटा मानिरहेको छ। तत् भन्दाखेरि त्यो ब्रह्म व्यापक भएकोलाई, त्वम भनेको तिमी आत्मा सच्चिदानन्द स्वरूप आत्मा। अब ब्रह्म र आत्मा दुईवटा भयो, त्यो र यो दुईवटा भयो। अहिलेसम्मलाई दुईवटा के हो त? असी एउटै हो, ब्रह्म नै तिमी हौ, तिमी नै ब्रह्म हो। त्यसैले 80 पदले के बतायो? आत्मा नै ब्रह्म हो, दुईवटा भिन्नता छैन। वेदले बताए अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो। बताइसकेपछि तपाईँ त एक ब्रह्मस्वरूप हुनुहुँदो रहेछ। जसले यस्तो विचार गर्दछ तपाईँ त ब्रह्मस्वरूप पो हुनुहुँदो रहेछ। अहिलेसम्म म जीवात्मा यति वर्षको भएँ, अब मलाई कहाँ गए ज्ञान होला, के गरे ज्ञान होला, कसरी ज्ञान होला भनेर तपाईँलाई लागिरहेको थियो। कहिले गर्ने होला? उमेर यतिको भइसक्यो, अहिलेसम्म केही बुझाएको छैन। मैले त खै सुन त सुनि, केही बुझाएको छैन। मनमा विभिन्न किसिमका तर्कना आउँछ, शङ्का आउँछ, उपशङ्काहरू आउँदै जान्छन्। त के बताइयो त भने तत्त्वमसी महावाक्य। त्यसैले महावाक्य भनेको हो। यही महावाक्यले के भनेर बतायो त भने तपाईँको लक्ष्यार्थ सच्चिदानन्द स्वरूप आत्मा, ब्रह्मको लक्ष्यार्थ सच्चिदानन्द स्वरूप ब्रह्म। आत्मा पनि व्यापक, ब्रह्म पनि व्यापक, दुईटैमा कुनै भेद छैन। र व्यापक भएको ब्रह्म नै तपाईँको अन्तःकरणमा प्रवेश गरेको हुनाले त्यसैको नाम आत्मा भएको मात्रै हो। त्यही पनि कुरा बुझाउनका लागि। अनि फेरि त्यही आत्मालाई यो आत्मा ब्रह्मभन्दा भिन्न होइन, ब्रह्म नै हो, अयम आत्मा ब्रह्म नै हो है, ब्रह्म नै हो भनेर वेदले नै भन्नु पर्या। अरूले भनेर कोही मान्नेवाला थिएनन्। वेदले भनेपछि कसैले काट्न पनि सक्दैन। त्यसैले अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो भनेपछि अब तपाईँ त ब्रह्मस्वरूप पो हुनुभएछ। केलाई लिएको खण्डमा? आत्मालाई लिएको खण्डमा। शरीरलाई लिएको खण्डमा होइन, बाच्यार्थलाई लिनु भने कहिले एकता हुँदैन। तपाईँ कहिले ब्रह्म हुनुहुन्न। तपाईँ शास्त्रमा के पनि बताइन्छ भने न भवत्यमृतम मर्त्यम न मर्त्यम अमृतम तथा प्रकृतेरन्यथा भावो न कथञ्चित् भविष्यति। कहिल्यै पनि मरणशील वस्तु अमर हुँदैन। नमर्नेवाला अमर हुँदैन। मरणशील वस्तु कहिल्यै पनि अमर हुँदैन र अमर वस्तु पनि कहिल्यै पनि मरणशील हुँदैन। भने शरीर मरणशील छ। त्वम पदको वाच्यार्थ शरीर यो मरणशील छ, यो कहिल्यै पनि अमर हुँदैन। जति प्रयास गरे पनि यो अमर हुँदैन। र अब
त्वम पदकै लक्ष्यार्थलाई लिने हो भने आत्मा, त्यो आत्मा कस्तो छ भन्दाखेरि अमर छ। त्यो अमर वस्तु कहिल्यै पनि मरणशील हुँदैन, मर्दैन। तपाईँले जति गरे पनि शरीरलाई जति बचाएर राख्छु भनेर औषधि उपचार गरेर विभिन्न देशतिर लानुहोस्, नयाँ नयाँ औषधि गर्नुहोस्, नयाँ डाक्टर देखाउनुहोस्, जति गरे पनि शरीर मरणशील छ, मर्छ एक दिन। यसलाई कहिले पनि बचाएर राख्न सक्दैन, यो मरणशील छ, अमर हुँदैन। र आत्मा अमर भएको हुनाले यो कहिले पनि मर्दैन, मरणशील छैन। दुईटाका लक्षण भिन्दै छन्। त लक्ष्यार्थ आत्मा हो, बाच्यार्थ शरीर हो। त्यसैले तपाईँले आफूलाई लक्ष्यार्थमा विचार गर्नु पर्यो। म आत्मा हुँ, अमर छु, म कहिले पनि मर्दिनँ। बस तपाईँलाई मर्छु जस्तो पनि लाग्दैन। हेर्नुहोस् त, दिनदिनै मान्छे आर्यघाटमा हेऱ्यो भनेदेखि मान्छे 10-15 मुर्दा जलाइरहेका हुन्छन्। म पनि मर्छु भन्ने आउँदैन मान्छेलाई। किनकि किन आओस् त, ऊ मरणशील वस्तु नै होइन, आत्मा मर्दैन। त्यसैले आफूलाई आत्मा मानेपछि मर्ने भन्ने नै आउँदैन। यसो विचार गर न, मर्ने भन्ने नै आउँदैन। कोही व्यक्ति त्यस्ता हुन्छन् जसले शरीरलाई म भएर हिँडेका छन् भने ऊ चाहिँ के भन्छ भनेदेखि मेरा बाउबाजे 70-80 वर्ष 85 वर्षमा मरेका थिए, अनि मेरो फलान दाजु पनि यति वर्षमा मरे, फलान दिदी पनि यति वर्षमा मरे, अब म पनि यति वर्ष भएँ, अब म पनि मर्छु, यति वर्षमा मर्छु होला, बस यसो भन्छ उसले। जसले शरीरलाई आफू भएर मानेको छ त्यसले चाहिँ भन्छ। तर आत्माले आत्मा आफू भन्नेवालाले के छ भनेदेखि म आत्मा हुँ भने जसले भन्दछ भनेदेखि उसलाई कहिले पनि म मर्छु जस्तो लाग्दैन। किनकि आत्मा अमर वस्तु भएको हुनाले मर्छु जस्तो नलागेको हो, लाग्दैन। कि ऊ आत्मा हो, मर्दैन पनि। त्यस कारण नभवत्यमृतम मर्त्यम नमर्त्यम अमृतम तथा। नमर्त्यम मर्नेवाला वस्तु, अमृतम तथा। अमृत भनेको कहिले पनि नमर्ने, अमृत, मृत हुँदैन। त्यस्तो नहुने हुँदैन शरीर। आत्मा पनि मरणशील हुँदैन। भनेपछि हाम्रो एकता भनेको त लक्ष्यार्थका साथ हो, बाच्यार्थका साथ होइन। शरीरलाई म लक्ष्यार्थका साथ एकता गर्न खोज्छु भनेर लाग्नुभयो भने, अमर बनाउँछु भनेर लाग्नुभयो भने कहिले पनि सम्भव छैन, हुँदैन। यो एक दिन शरीर नाश हुनेवाला छ। अब आत्मा अमर भएको हुनाले आत्मालाई अमर स्वरूप सधैँभरि रहिरहने, तिनै काल तिनै अवस्थामा रहिरहने शुद्ध चैतन्य स्वरूप ब्रह्ममा र एकता स्वतः गर्नुपर्छ, स्वतः हुन्छ। तपाईँले गरिरहनु पर्दैन। तपाईँले कुरो बुझे मात्रै पुग्छ। यहाँ एकता गरिरहनु पर्दैन। अहिले भइरहेछ, अहिले भइरहेकै छ। दुईटा भएको भए एकता गर्नु पर्थ्यो। वाम गठबन्धन भए तपाईँ सुन्नुहुन्छ निर्वाचनको सूचनामा, दुईटा पार्टी भएको हुनाले दुईटाको गठबन्धन एक हुनु पर्या हो, एउटै पार्टीभित्र गर्नुपर्ने थिएन, दुईटा भएको भयो। त्यस्तै यहाँ पनि आत्मा अर्कै ब्रह्म अर्कै भइदिएको भए आत्मा र ब्रह्मको एकता गर्नु पर्थ्यो। आत्मा र ब्रह्म दुईटा नभएर एउटै भएको हुनाले अहिले एकता भइरहेकै छ। कुरो यति मात्र बुझ्यौँ हामीले, एकता भइरहेकै छ, दुईटा सधैँ छैन। जसले यस्तो निश्चय गर्छ ऊ अमर हुन्छ। त्यसैले यो शरीर जो हो, शरीर चाहिँ नि अमर कहिल्यै हुँदैन। यसको प्रारब्ध छ। प्रारब्ध समाप्त भएपछि यो आफै गइहाल्छ। यसलाई कसैले रोकिनेवाला छैन। अलिकति बढी बचाउँ यसलाई भन्न पनि सकिँदैन। अलिकति मात्रै 5 मिनट मात्रै तपाईँले कसैलाई पैसा सापडिदिनु भएको थियो, अनि तपाईँले छोराछोरीलाई भन्नुभएको थिएन, ब्याज साज ल्याउँथ्यो, खानुहुन्थ्यो, किन भन्नु पऱ्यो यिनीहरूलाई, ब्याज खुर्खुर खर्च गर्नु पाइन्छ, सबैलाई भन्नु हुँदैन भनेर लुकाएर राख्नु भएको थियो, भन्नुभएको थिएन छोराछोरीलाई पनि। अब जाने बेला भयो, तपाईँलाई अब यो शरीर छुट्छ भन्ने भयो। अब भनेपछि अब छुट्ने अवस्था आइ पनि सकेको थियो उसको। अब कमसेकम यसलाई यतिको पैसा दिएको छु, अब म त छोडाइहाल्छु, त्यसलाई खुवाउनुभन्दा त बरु छोराछोरीलाई नै भन्यो भने उठाउँछन् होला यिनीहरूले भनेर अब म भन्छु भनेर तपाईँले छोरा कहाँ गएको थियो बोलाएर भन्छु भनेर छोरा बोलाउनु पठाउनु भयो भने पनि प्रारब्ध समाप्त भएको हुनाले त्यो 5 मिनट के 2 मिनट के 1 मिनट मात्र भनिसक्नुहुन्छ, फलानालाई पैसा दिएको छ लिएर आइज है बाबु भन्न पनि तपाईँले भ्याउनुहुन्न। प्रारब्ध सक्यो, अब सकिँदैन। त्यसैले त्यो भन्न भ्याइँदैन। केही भन्नु छ भने अहिले भनिसक्नुहोस् तपाईँले, अहिले भनेको छ। कसैलाई केही भन्नु छ भने आफ्ना छोराछोरीलाई के भन्छ भने बाँकी कसैले केही नराख्नुहोस्, त्यही नै के भन्छ, त्यही नै भोलि हाम्रो जन्ममृत्युको बीज भन्छ है। यो खतरा चिज हो यो। त्यसैले योजना बनाउने पनि होइन, म यसो गर्छु भनेर योजना बनाउने पनि होइन, र कसैलाई केही कुरो भन्न बाँकी छ भने म पछि भन्छु भनेर बाँकी राख्ने पनि होइन। भन्न मन छ भने पहिले भनिहाल्नुहोस्, भन्न मन छ भने बरु नभन्नुहोस्, कहिले पनि नभन्नुहोस्, बरु अर्कोले खाए पनि खाओस्।
कुरा पनि होइन खाओस्, तर बिचमा मैले यस्तो भन्न पाए हुन्थ्यो भन्ने तपाईँभित्र एउटा जो वासना हो नि, संस्कार हो नि, त्यो खतरा हो। उसले लया पैसा खतरा, त्यो लयाको उसले खाएर केही हुँदैन बरु, तर तपाईँको त्यो भित्रको वासना चाहिँ असाध्यै खराब हो। यसले 84 लाख घुमाइदिन्छ तपाईँलाई। 84 लाख यो नि एकपटक मात्र होइन, हजारौँ लाखौँ करोडौँ पटक घुमाइदिन्छ। कति खतरा छ भन्नुहोस् त। त्यस कारणले भित्र वासना बिल्कुल राख्नु हुँदैन, यो एउटा संस्कार बन्दछ। त्यसैले तपाईँलाई मैले भनेको के भनेदेखि केही भन्नु छैन भनिहाल्नुहोस्, केही बाँकी नराख्नुहोस्। बरु भन्न मन लाग्दैन बरु नभन्नु, खाए पनि खाओस्, बरु म भन्दिनँ भनेर चुप लाग्नुहोस्। बरु त्यसको वासना बिल्कुल नराख्नु, भित्र राख्नु हुँदैन। त्यसैले यो वासना नै के हो, भित्रको जो वासना हो, यो वासना जन्मको बीज हो। बीज पालेर नबस्नुहोस्, बीज भुट्ने काम हुन्छ। वेदान्तले बीजलाई भुट्ने काम गर्छ, संस्कारलाई मार्ने काम गर्छ। त्यसैले वासनाको क्षय गर्छ। जबसम्म वासनाको क्षय हुँदैन तबसम्म मुक्ति हुँदैन। वासना रहन्छ मुक्ति हुन दिँदैन। त्यही वासना नै जन्मको बीज भइरहेको छ भने कसरी मुक्ति हुन्छ? मुक्ति हुँदैन। त्यस कारणले वासनालाई क्षय गर्ने ठाउँ भनेको सत्सङ्ग मात्र हो, अरू केही कहीँ पनि पाइँदैन। न स्कुल कलेजमा गएर पाइन्छ, न पैसा तिरेर पाइन्छ, न दन आगो बालेर यो वासनालाई नाश गर्छु भनेर तेल जलाएर जान्छ, केही गरी पनि जान्छन्। यो वासना यति खतरनाक छ। त्यसैले भित्र वासना केही पनि राख्नु हुँदैन हामीले। र अब हामीले विचार गऱ्यौँ यो तत्पद र त्वम पदको वाच्यार्थको बारेमा पनि कुरा भयो, लक्ष्यार्थको बारेमा कुरा भयो। तत् भनेको ब्रह्म, त्वम भनेको जीवात्मा। जीवात्माको वाच्यार्थ नाम छ, गोत्र छ, लिङ्गभेद छ, स्त्री पुरुष आदि, ब्राह्मण क्षत्रिय वैश्य शूद्र आदि वर्ण छन्। अनि आश्रम छ, ब्रह्मचर्य आश्रम, गृहस्थाश्रम, वानप्रस्थाश्रम, सन्यासाश्रम। यी आश्रम बनिन्छ, त्यही मध्ये हामी परिहाल्छौँ। आफ्ना गोत्र छ, फलानु गोत्र, फलानु गोत्र, यी साराले जुन युक्त भएको नाम आदिले भएको जसलाई बायोडाटा भन्छौँ हामी। बायोडाटामा यी सबै कुरा आउँदैनन्। अझ गोत्र सत्र लेख्ने चलन छैन आफ्नो। भने यो सबै के हो चाहिँ वाच्यार्थ, त्वम पदको वाच्यार्थ हो। यो वाच्यार्थका एकसाथ एकता हुँदैन, यसलाई छोडिदिनुहोस्, आजैबाट छोड्नुपर्छ। यो वाच्यार्थ भने कसको? शरीरको हुन्छ, आत्माको हुँदैन। अब लक्ष्यार्थका साथ एकता गर्नुपर्छ। फेरि तत्पदको पनि वाच्यार्थ ब्रह्मा विष्णु महेश्वर माया सबलित ब्रह्म जसलाई भनिन्छ, त्यो माया सबलित ब्रह्ममा गएर पनि मिल्दैन। तपाईँले कहिलेकाहीँ के देख्नु भएको छ भनेदेखि सिनेमा हेर्दाखेरि रावण कंस आदिको त्यो शरीर त्यो मरिसकेपछि त्यसको एउटा आत्मा उडेर गयो भनौँ न, एउटा ज्योति उडेर जान्छ र रामकृष्ण आदिमा गएर मिल्या तपाईँले देख्नुहुन्छ। त्यो त तपाईँलाई देखाएको हो, त्यो यसरी हुन्छ है भनेर देखाएको मात्रै हो, न त्यो आत्मा हो। त्यो उडेर गएको जुन ज्योति जस्तो देखायो नि, त्यो ज्योति न त्यो आत्मा हो, आत्मा पनि होइन, तपाईँलाई एउटा लाइट बालेर देखाएको मात्रै हो। अनि न त्यो चाहिँ नि त्यो तत्पदार्थ भनेको रामकृष्ण आदिको चाहिँ लक्ष्यार्थ के वाच्यार्थ हो, त्यसमा गएर मिल्दा पनि मिल्दैन। त्यो नमिल्ने भएको हुनाले तपाईँलाई मिल्छ भनेर देखाएको चाहिँ हो, तर लक्ष्यार्थका साथ एकता हुन्छ, वाच्यार्थका साथ हुँदैन। त्यस कारण शुद्ध ब्रह्ममा मात्रै हाम्रो एकता हुन्छ। एकता हुन्छ भन्ने मात्रै हो, एकता भइरहेको छ, अहिले भइरहेछ। तपाईँ ब्रह्मस्वरूपै हुनुहुन्छ अहिले नै। र यसलाई अनुभव गर्ने कुरा हामी भोलिकोमा गर्छौँ। जब हामीले यो गर्छौँ, अब यसपछि हामीले दुईवटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ नि भगवानको सगुण साकार रूप त्यो लक्ष्यार्थको चिन्तन कसरी गर्ने भन्ने कुरो, र वाच्यार्थको माया सबलित ब्रह्म जसलाई हामी माया सबलित ब्रह्म भन्छौँ, भगवानको सगुण साकार रूप, त्यसको चाहिँ नि हामीले ध्यान गर्ने चिन्तन गर्ने एउटा उपाय थियो। र अनि हामीले त्यो वाच्यार्थका साथ एकता गर्न खोजेको होइन। त्यो किन गर्नु पर्यो त भन्दाखेरि हाम्रो हजारतिर छरिएको मनलाई एउटा धारामा मात्रै बगाउनको लागि सगुण साकार ब्रह्म, माया सबलित ब्रह्म, भगवानको सगुण साकार रूपको ध्यान गर्नुपरेको, चिन्तन गर्नुपरेको। पहिला त्यो चिन्तन गर्नुपर्छ, गर्छौँ। त्यसपछि अब वाच्यार्थका साथ एकता गर्नु खोजेको त होइन, खालि मनलाई एकरा लाउनु मात्रै गऱ्यो भने अब लक्ष्यार्थका साथ एकता गर्नुपर्छ। अब त्यो ब्रह्मको जो निरुपाधिक ब्रह्म हो, त्यो ब्रह्मको ध्यान गर्नुपर्छ हामीले, जसलाई हामी ब्रह्मका वृत्ति भनेर भन्ने गरेका छौँ। त्यसको गर्छौँ, त्यो हामी फेरि गर्छौँ। आज हामीले के गर्यौँ त दुईवटा कुरा गऱ्यौँ। एउटा कोसित लक्ष्यार्थको एकता हुँदो रहेछ जीवात्माको परमात्माका साथ हुँदाखेरि, लक्ष्यार्थका साथ मात्रै हुँदो रहेछ। त्यसमा पनि अब त्यो ब्रह्म त यस्तो छ, सगुण साकारको त रूप हामीलाई थाहा छ र त्यही किसिमको चिन्तन गर्छौँ। तर निरुपाधिक ब्रह्म जो हो त्यसको चाहिँ चिन्तन कसरी गर्ने? तपाईँलाई अब कतिलाई लाया छ अप्ठ्यारो भनेपछि हो, त्यसको पनि शास्त्रमा वर्णन गरिएको छ। हो, त्यो वर्णन गरे अनुसार हामी यहाँ फेरि प्र्याक्टिकल पनि जान्छौँ।
यो जबसम्म यो कुराहरू सबै बुझ्दैनौँ तबसम्म त्यो बिचैमा अड्किने भएको हुनाले एक दुईवटा कुराहरू हामीले यो पहिले नै भन्नु पर्नेछ। त्यो प्र्याक्टिकलमा जाँदाखेरि बिचमा नअड्कोस् भन्नको लागि र त्यसपछि बाँकी प्रसङ्ग हामी फेरि भोलि गर्नेछौँ। आज समय भइसक्यो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं